आदरणीय दर्शकबिन नमस्कार। जानकी टेलिभिजनको ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र सधैँझै आज पनि ग्राउन्ड जिरो भित्र हामी जहाँ छौँ त्यहीँबाट देखाउने गरेका छौँ र आज हामी पुगेका छौँ प्रदेश 2 को राजधानी जनकपुर धाममा। जनकपुर धामको मेरो पछाडि उद्योग वाणिज्य सङ्घको भवन छ। यसैभित्र एउटा सभा कक्षमा आज मधेस आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली दिँदैछन् यहाँका मधेसका मन्त्रीजीहरू। यो मधेस प्रदेश नामाकरण त हुन पाएको छैन। यो प्रदेशले अहिलेसम्म राजधानी पनि तोक्न सकेको छैन। मन्त्रीजीहरू 3 वर्षदेखि तलब भत्ता खाँदै आउनुभएको छ। त्यही शहीदहरूको नाउँमा, शहीदको नाउँमा बनेको यो सरकार आज बलिदानी दिवस के गर्दै हुनुहुन्छ, के गरियो यो 3 वर्षमा सरकार निर्माण भएदेखि हामी खोतलेका छौँ र खोतल्ने प्रयास जारी नै राख्नेछौँ। आखिर ती शहीद जुन भएका थिए मधेस आन्दोलनको क्रममा तिनीहरूको सपना कति पुरा भयो, उनीहरू के चाहन्थे? सर्वविदित छ, मधेस आन्दोलनको क्रममा सङ्घीयता स्थापित गर्ने एउटा उद्देश्य थियो। मधेसलाई सशक्त बनाउन मात्रै नभइकन उहाँहरू देशमा सङ्घीयता आएपछि देशको हरेक पिछडेको क्षेत्र समृद्ध होस् र सुखी देशवासी होस् भन्ने सपना थियो होला ती शहीदहरूको। आन्दोलनमा लग्ने बेला नेताजीहरू बडा ठुलो सपना बाँड्नु भयो थियो त्यो युवाहरूलाई। त्यही आन्दोलनको क्रममा कुनै नेताजी, कुनै मन्त्रीजीको छोराछोरी, ज्वाइँ शहीद हुने भएनन्। किन भएन सोच्ने कुरा छ। आउँदो समयमा के जनता त्यही हिसाबले अब आन्दोलनमा सरिक होला? यदि ती शहीदहरूको सपना, ती शहीदहरूको माग पुरा गरिएन भने आउँदो समयमा आन्दोलनहरू कस्तो होला? अहिले पनि देश आन्दोलनमै छ। ओली सरकारको विरुद्धमा आन्दोलित हुनुहुन्छ मधेस केन्द्रित दलका नेताहरू लगायत नेकपाका केही नेता, नेपाली काङ्ग्रेस आन्दोलन गरिरहेको छ र यही बिचमा आज मनाउँदैछन् बलिदानी दिवस। हुन त हामीले बजार हेऱ्यौँ, बजार बलिदानी दिवसमय हुनु पर्थ्यो तर कतै छैन। बिर्सिसकेछन् ती शहीदहरूलाई। यही जनकपुरको मात्रै कुरा गर्ने हो भने ती शहीद किन भए अहिले हेर्न सक्नुहुन्छ। मेरो पछाडि यहाँ कार्यक्रम चल्दैछ। आयोजक आन्तरिक मामला तथा कानुन मन्त्रालय प्रदेश नम्बर 2 जनकपुर धाम श्राप दिन्छ होला ती शहीदको सपना, ती शहीदहरूले जसले मधेसको लागि लडाइँ लडे ती मधेसको नामाकरण पनि गर्न सके छैन। कहाँ लेनदेन हुँदैछ राजधानीको लागि, कहाँनिर नाममा बार्गेनिङ भइरहेछ। कोही भन्दैछन् यो मिथिला प्रदेश हो, कसैले भन्दैछन् जानकी प्रदेश हो, कसैले मधेस प्रदेशको पनि ढिडोडा पिटेका छन् तर बनाउने पक्षमा छैनन्। यहाँ चलखेल भइरहेछ। आर्थिक व्यापक भ्रष्टाचार बढियो। के शहीदहरूले त्यही चाहेका थिए? मन्त्रीजीहरू आफ्नो छोरालाई पिएम राख्नु भएछ कसैले भने, कसैले आफ्नो ज्वाइँलाई सल्लाहकार नियुक्ति गराउनुहुन्छ। के यही थियो मधेसको शहीदहरूको माग? खोतल्ने प्रयास गरेका छौँ र हामी पल पलको खबर तपाईँहरूलाई ग्राउन्ड जिरो मार्फत देखाइरहेछौँ। आज हामी यो भवनभित्र पनि जानेछौँ। त्यहाँ नेताजीहरू जुन भाषण दिनुहुन्छ, मधेसको शहीदको बलमा स्थापित नेतृत्वहरू के भन्नुहुन्छ उहाँहरू त्यो पनि सुनाउनेछौँ र यहाँहरूलाई देखाउनेछौँ कि कहीँ युवाहरू बलिदानी दिवस मनाउँदैछ त्यो कस्तो खल्लो। आजको यो कार्यक्रममा कति खर्चा छ त्यो पनि खोतल्ने प्रयास गरौँला। यो खर्चा वास्तवमा त्यो शहीदको नाउँको लागि हो या आफ्नो नाउँको लागि, आफ्नो राजनीतिको रोटी सेक्नको लागि नेताजीहरू यो कार्यक्रमहरू आयोजना गर्नुहुन्छ। जब जब निर्वाचन आउँछ शहीदको फोटो लिएर उहाँहरू गाउँ गाउँ पुग्नुहुन्छ भोट माग्न। निर्वाचन सिद्धिन्छ, आफ्नो मन्त्रालय हाँक्ने बेला उहाँलाई त्यो शहीद याद आउँदैन। त्यहाँनिर मन्त्रालयमा उहाँहरू राख्नुहुन्छ त्यही आफ्ना नातेदार कर कुटुम्बहरूलाई। के यही हो मधेस आन्दोलनको माग? यही हो मधेस आन्दोलनको आवश्यकता? या आवश्यकता र आपूर्ति यो दुईटै कुरा यदि पुरा गर्न सकिएन भने त्यो खल्लो हुन्छ। त्यो शहीद नाउँको मात्रै रहन्छन् र त्यो बेच्ने काम हुन्छ शहीदहरूको सपना। यो नहोस् भन्ने हामी चाहन्छौँ। हामी सचेत गराइरहेछौँ र ती नेताजीहरूलाई सचेत गराइरहेछौँ। आउँदो निर्वाचनमा त्यो फोटो लिएर ढकोसला नगर्नुहोला, शहीदको सपना पुरा गर्ने प्रयास गर्नुहोला। यो आम नागरिकको जिज्ञासा हो, माग हो। प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकार तिनैसँग हामी माग राखेछौँ। शहीदको
नाउँमा शहीद गेट बनाउन 3 वर्ष लाग्यो, अहिले सुरु भएको छ भर्खर। तर शासन चलाउनको लागि मन्त्री पदको शपथ ग्रहण गरेकै दिनदेखि, स्थानीय निकायको प्रमुखको शपथ ग्रहण गरेकै दिनदेखि भ्रष्टाचार सुरु भइसकेको छ। के ती भ्रष्टाचार गर्नको लागि मधेसमा ठुलो आन्दोलन भएको थियो र अझै पनि गराउने चेष्टा गर्दै हुनुहुन्छ। हरेक चुनावभन्दा पहिले शहीद गराउने यो खेल रोकियोस्। हामी चाहन्छौँ शहीदको नाउँमा खेल नहोस्, शहीदको वास्तविक सपना पुरा होस् र शहीदको सङ्ख्या नबढोस्। हामी चाहन्छौँ कसैको छोरा नमर्नु परोस् कुनै आन्दोलनमा, कसैको श्रीमान, कसैले आफ्नो सिउँदो नपुज्नु परोस् यो आन्दोलनको नाउँमा। र आन्दोलन यदि हुन्छ भने जायज मागको लागि होस् र त्यो मागको लागि अडिग रहन्। नत्र भने यी मन्त्रीजीहरू मन्त्रालय चलाउनको लागि एक्सपर्टहरू होलान्, तर आन्दोलन जुन नाउँमा गर्छन् त्यो पक्कै पनि कहीँ न कहीँ खेल एउटा खेलिरहेछन्। आन्दोलनको नाउँमा सत्ता हत्याउने खेल, त्यो खेल बन्द होस् भन्ने हामी चाहन्छौँ। अध्यक्ष, उपाध्यक्ष लगायत समारोह में कि देश में रह के कारण बहुसंख्यक नेपाली इतने भेल रहे संपूर्ण भेटो तय के लागी मधेश में कि बहुसंख्यक नेपाली सबके हक अधिकार के सुनिश्चितता नहीं छे। अही देश में दोसर नागरिक के जिंदगी जीवा के लागी बाध्य हो पड़ रहा है। इस संपूर्ण विभेद के विरुद्ध में मधेश विद्रोह भेले और मधेश विद्रोह के एकटा मांग रहे कि संपूर्ण नेपाली नागरिक के मालिकाना हक भेटबाक चाही। जखन मधेश विद्रोह शुरुआत भेले, स्थान में पुगले और उत्कृष्ट स्थान में पुगला के बाद विद्रोह में लागल नेता सबके खून छेक करे लगले। हम सब तत्कालीन संविधान के जरावे के काम सब करने रही और तत्कालीन संविधान हम सब जरेली, तो वही के कारण मधेश विद्रोह के नेता उपेंद्र यादव लगाए 28 गोटा के जेल में रखल गए और उनका सबके रिहा कर परत कहिका प्रत्येक जिला जिला में आंदोलन शुरुआत भेले। वही आंदोलन के शुरुआत के क्रम में मधेसी वीर शहीद रमेश महतो के नेकपा के तत्कालीन नेकपा माओवादी के नेता कार्यकर्ता द्वारा हत्या की जाए के बाद में जब जन विद्रोह और तेजी से आगे बढ़ लगले तो सरकार घुटना टेक कर हमरा सबके आंदोलनकारी सबके मांग के आगे बढ़ले और संबोधन करे लगे बाध्य। लेकिन वह समय में जे हमरा सबके मधेश जन विद्रोह रहे, कोई मधेश जन विद्रोह के मूल कारण तत्व रहे। हम सब चाहिए कि पहचान शहीद के संघीयता आगे दो पहचान शहीद के संघीयता की स्थापना करो और पहली संविधान सभा के चुनाव भेले। लेकिन पहली संविधान सभा के चुनाव में पहचानवादी दल सबके बहुसंख्यक के प्रतिनिधि सब जीत गए हैं। षड्यंत्रपूर्ण तरीका से पहली संविधान सभा के विघटन कल गए और विघटन केला के बाद में जब और संघर्ष बढ़ले तो अंतरिम संविधान के घोषणा करे छे जे अंतरिम संविधान से पुनः संघीयता के जैन बुझ के हटाएल जाए छे और संघीयता के आनुपातिक समावेशी प्रतिनिधित्व के बाद जे कहने रहे ओकरा के समाप्त कर रहे तो पुनः मधेश में दोसर जन विद्रोह के शुरू भेल। 56टा मधेसी के हत्या कर देल गेल। लेकिन तत्कालीन सरकार घुटना टेक के लागी बाध्य रहे आज के दिन में। लेकिन जय किसिम के हम सब संघीयता चाहे चली कोई ये संविधान से तो कुछ हमरा सब उपलब्धि भेले समानुपातिक प्रतिनिधि
एशिया के उत्कृष्ट संविधान कहे छलिए कि एठाम से संघीयता समाप्त भ जाओ। चक्रव्यूह में फंसा रहल छै। हम सब कहने बलिदानी दिवस के अवसर पर हम सब मधेसी पक्ष ने संपूर्ण नेपाली नागरिक सब आंदोलन ने सड़क फूल गुच्छा के क्रम चालू रहते। वही बीच में आई के लिए बलिदानी दिवस के अध्यक्षता करनिहार जानकी टेलिभिजनको ग्राउन्ड जिरो अन्तर्गत आज हामी प्रदेश 2 को राजधानी जनकपुर धाम पुगेका छौँ र जनकपुर धामको अहिले म उद्योग वाणिज्य सङ्घको भवन अगाडि उभिएको छु। उद्योग वाणिज्य सङ्घको सभा कक्षमा एउटा कार्यक्रम चल्दैछ। प्रष्टै यहाँहरूले हेर्नुभयो भित्र उपस्थिति, यहाँको प्रदेश सरकारको उपस्थिति, स्थानीय सरकारको उपस्थिति, नेताजीहरूको उपस्थितिले प्रष्ट गर्छ आज बलिदानी दिवस छ। बजारमा कहीँ पनि बलिदानी दिवसको त्यस्तो छाँटकाँट देखिएको छैन। यहाँको शहीदहरूको भरमा मधेस विकास गर्छ र उहाँ शहीदहरूको सपना पुरा हुन्छ भन्ने कुरा बजारले बताइरहेको छैन। बजारमा जथाभावी अहिले पनि जनावरहरू हिँडिरहेका छन्, गाई बस्तुहरू हिँडिरहेको पाइन्छ। फोहोर जहाँ पाए त्यहीँ छ। न यहाँ ट्राफिक व्यवस्थापन छ। हरेक कुरामा सङ्घर्ष जारी छ। यहाँको हामी श्रमिकसँग कुरा गरियो भन्ने कुनै पनि जीवन स्तरमा उनीहरूको परिवर्तन आएको छैन। मधेस सरकार त बन्यो तर खै परिवर्तन। यहाँको व्यवसायीहरू उत्तिकै पीडामा हुनुहुन्छ, कार्यकर्ताहरू पनि उत्तिकै पीडामा हुनुहुन्छ। हामी केही बेरमा नै कुराकानी पनि गरौँला। जो मधेसको लागि सङ्घर्ष गर्नुभएको थियो जुझारु नेतृत्वहरूसँग पनि कुरा गरौँला। तर अहिले हामीले जुन कुरा फोकस गर्यौँ, अहिले हेर्न सक्नुहुन्छ मेरो पछाडि मूल ढोकाको ब्यानर। यहाँ लेखेको छ आयोजक प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालय। आन्तरिक मामला तथा कानुन मन्त्रालय स्मरण रहोस्, 7वटा मन्त्रालय मध्येको यो एउटा मन्त्रालय हो। आयोजक त्यो लेखिएको छ। तर भित्रपट्टि जुन हामीले परिदृश्य यहाँलाई देखाएको थियौँ त्यसमा ब्यानरमा छुट्याइएको थियो। ठुलो ब्यानरलाई छोपेर सानो ब्यानर बनाएको पाउनुभयो तपाईँहरू। त्यहाँनिर आयोजक प्रदेश सरकार लेखिएको छ। के भइरहेछ यो? कहीँ केही डुप्लिकेसनको कुरा गर्नुहुन्छ, एउटै बजेट 2 ठाउँमा खर्च गर्ने, कहीँ त्यही त भइरहेको छैन। स्मरणीय कुरा छ, यस्ता घटनाहरू पञ्चायत सरकारमा पनि हुन्थ्यो। एउटै कार्यक्रम दुईटाले आयोजना गर्थे र एकै ठाउँमा गर्थे। आज बलिदानी दिवस एउटा कोठाभित्र मनाउन बाध्य भएछन्। मधेसका शहीदहरू, सपुतहरू जसले मधेसलाई अधिकार सम्पन्न बनाउनको लागि आफ्नो ज्यानको आहुति दिए, तिनीहरूको कार्यक्रम एउटा कोठाभित्र थुनिएको छ। तर यहाँ मन्त्रीजी आउनुहुन्छ या मोदीजी भारतबाट आउनुहुन्छ, भारतीय प्रधानमन्त्री, या कुनै अरू केन्द्रको सङ्घको मन्त्रीहरू आउँदाखेरि त्यो 12 बिघाको खुला मैदानमा कार्यक्रम गरिन्छ। के शहीदहरूप्रति रुष्टता छ यहाँको आम नागरिकको या नेताजीहरूसँगको रुष्टता? यहाँको मन्त्रीजीहरूको आफ्नो जुन काम गर्ने शैली छ त्यो प्रतिको रुष्टताले गर्दा उहाँहरू डराउनु भयो र कोठाभित्र गर्दै हुनुहुन्छ। खोतल्ने प्रयास गरिरहेका छौँ। कार्यक्रमहरू होस्, राम्रोसँग होस्, यस्ता बलिदानी दिवसहरू राम्रोसँग मनाइयोस् र त्यसले आउँदो पुस्तालाई पनि केही बताओस् कि फलानो व्यक्ति के को लागि शहीद भएको थियो, किन बलिदानी दिए थियो उसले, र त्यो सपना पनि पुरा गर्नेतिर लाग्नु पर्थ्यो। कतिको लाग्नु भएछ?
आम जिज्ञासाको विषय छ। आम नागरिक यो कुरा खोतल्दैछ, खोज्दैछ कि मन्त्रीजीहरू कतिको इमान्दार हुनुहुन्छ आफ्नो शहीदहरूप्रति। र हामी पनि यसै सन्दर्भमा केही व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूको सन्तुष्टता कति छ। यो बलिदानी दिवस जसरी मनाउनु पर्थ्यो त्यसरी मनाइएको छ कि छैन, प्रदेशको नामाकरण गरिएको छैन, कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरू, यस्तो कुराहरूको विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग एकजना मधेसको योद्धा जो जनकपुरमा आन्दोलन हुँदा मधेस आन्दोलनको क्रममा उहाँ अगुवा हुनुहुन्थ्यो, हरेक ठाउँमा लट्ठी खाना गोली खाना उहाँ तयार बस्नुहुन्थ्यो। धेरै पटक तोडफोड पनि उहाँले गर्नुभयो। त्यति बेलाको केन्द्रीयकृत शासन प्रणालीको विरुद्धमा संहिता आयो, कतिको फलीभूत भयो, कसको लागि आयो संहिता, उहाँसँग हामी सोधौँला। सबभन्दा पहिले स्वागत गर्न चाहन्छु हामी आफ्नो टेलिभिजनमा। हरिनारायणजी, तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजनमा। धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ। हरिनारायणजी, तपाईँ प्रदेश कमिटीमा अहिले हुनुहुन्छ, मधेस आन्दोलनको योद्धा हुनुहुन्छ, आज बलिदानी दिवस मनाउँदैछ, के लाग्छ? शहीदहरूको सपना जुन थियो, तपाईँको मधेस सरकार, 2 नम्बर प्रदेशको सरकार पुरा गर्नमा कति सफल भयो जस्तो लाग्छ? धेरै राम्रो क्वेसन उठाउनु भयो। वास्तवमा मधेस आन्दोलनमा हाम्रो जुन वीर शहीदहरू हुनुहुन्छ उहाँलाई पहिले म हृदयदेखि नमन गर्न चाहन्छु, किनभने म पनि एउटा शहीदको दायरामा पुगिसकेको मान्छे। तर उहाँकै नेतृत्वमा जुन टोली थियो इन्सपेक्टरको नेतृत्वमा उहाँले अब के भयो, भावुक भएर या बाँच्ने केही दिन मलाई उठ्यो टाइम, त्यो भएर उहाँको दया मायाले अहिलेसम्म हामी बाँचेछौँ। तर जुन साथी गमाउनु वास्तवमा शहीद हुनु त्यो सानो कुरो होइन। अहिले त उहाँको अब धेरै सम्मान हुनु त बेला बेलामा वर्षमा एकचोटि के अरे बलिदानी दिवस मनाउने क्रम छ। तर जुन हिसाबले वास्तवमा तपाईँले भन्नुभयो कि खुला मैदानमा हुनु पर्यो, त्यो हुनु पर्थ्यो। वास्तवमा जुन यो 2 नम्बर प्रदेश, यसको दोषी को? खुला मैदानमा हुन सकेन आजको शहीद दिवस, बलिदान दिवस, दोषी त उहाँको यहाँको नेतृत्वकर्ताहरू हुनुहुन्छ। तर खुला मैदानमा मेरो विचारले, म एउटा पनि जिउँदो शहीदको नाताले भनिरहेको छु कि वास्तवमा खुला मैदानमा हुनु पर्थ्यो, यो 12 बिघामा हुनु पर्थ्यो। तर बन्द कोठामा भएछ। मलाई पनि त्यो तपाईँहरूकै पार्टीको प्रदेश सरकार चल्दैछ के प्रदेश सरकार खर्चा गर्नमा कन्जुसियाई गरियो या उहाँहरूलाई फुर्सद भएन शहीदहरूलाई याद गराउने? अब त्यो खर्चा गर्ने, अब खर्चा त जो जति हुन्छ त्यो त हुन्छ नै, तर खुला मैदानमा गर्नु पर्यो, गर्नु पर्थ्यो त्यो मलाई लाग्छ। तर भएन। अब त त्यस्तै लाहानमा भइरहेछ अहिले खुला मैदानमा। त्यस्तै 2 नम्बर प्रदेशको जनकपुरमा पनि एउटा राजधानीको ठाउँ, यहाँ पनि खुला मैदानमा हुनु पर्थ्यो। अनि झन् शहीदको चाहिँ यहाँको जनताको अनुभूति हुन्छ कि कम्तीमा जनकपुरमा खुला मैदानमा शहीद बलिदानी दिवस आज मनाइरहेछ, सबैले हेर्न पाउँथ्यो, त्यो राम्रो हुन्थ्यो। मलाई लाग्छ राम्रो हुन्थ्यो। जुन भूमिको लागि तपाईँहरू आन्दोलन गर्नुभएको थियो त्यो भूमिले अधिकार पायो या मात्रै केही मन्त्रीजीहरूले अधिकार पायो जस्तो लाग्छ? होइन, अधिकार पाउनका लागि जुन हाम्रो नारा थियो मधेस आन्दोलनमा कि हामीहरूको संहिता चाहियो, आफ्नो शासन प्रशासन चाहियो, आत्मनिर्णयको अधिकार चाहियो, हामीले केही गर्न पाऊँ, हाम्रो ठाउँलाई केही अगाडि बढाउन पाऊँ, त्यो अनुसारको हामीहरूको केही माग त पुरा भयो। त्यसलाई संस्थागत अहिले हुन सकेको छैन, धेरै बाँकी छ। जस्तै संविधानमा पनि त्रुटिहरू थियो, हामीहरू विरोधमा अहिलेसम्म छँदैछु त्यो संविधानको। तर अहिले आएर त्यो संविधानलाई पनि मिचेर, जुन संविधान उहाँहरूले बनाउनु भयो त्यसलाई पनि मिचेर जति उपलब्धि छ त्यो पनि मिच्न गइरहेछ। जस्तै संहिताको पनि धरापमा पार्नको लागि अहिलेको सरकारले यो षड्यन्त्र गरेछ। त्यस्तै तपाईहरू सङ्घ सरकारलाई दोष दिइराख्दा बाँकी 6वटा प्रदेशहरूमा कानुनहरू निर्माण भएर काम सुचारू भइसकेको छ, तर 2 नम्बरमा अहिले पनि कानुन निर्माण हुने प्रक्रियामै छ। दोषी को? दोषी त भन्नाले अब यहाँको सरकारको अब के दोषी छ, कहाँ कमी कमजोरी छ, के अप्ठ्यारो उहाँहरूलाई भइरहेछ। तर यहाँको चाहिँ त 2 नम्बर प्रदेशको सरकार त मधेस आन्दोलनको देन हो, त्यही मधेस आन्दोलनको देनको फल हो। धन्यवाद। आदरणीय दर्शकबिन, अहिले हामी कुराकानी गर्दैथ्यौँ मधेसको योद्धा मानिने, मधेस आन्दोलनमा अग्रपङ्क्तिमा उभिने हरिनारायण यादवसँग। उहाँ बडा प्रष्ट रूपले भन्नुहुन्छ प्रदेश सरकार जति जिम्मेवार हुनु पर्थ्यो, स्थानीय सरकार जति जिम्मेवार हुनु पर्थ्यो त्यति जिम्मेवार हुन सकेन। आफ्नै दलको सरकार छ तर कहीँ न कहीँ शहीदहरूलाई याद गर्न सकेन जुन ठाउँमा गर्नु पर्थ्यो। मात्रै
झाडु लिएर फोटो खिचाउने सरकारमाथि उहाँको गुनासो छ र यस्तै गुनासो धेरै नेताजीहरू गर्नुहुन्छ जो लुकेका नेताहरू हुनुहुन्छ। ग्राउन्ड जिरो अन्तर्गत हामी यस्ता नेताहरूलाई देखाउने गर्छौँ, यस्ता कार्यकर्ता, यस्ता व्यक्तिहरूलाई देखाउने गर्छौँ जो मूल स्ट्रिमबाट पछाडि पाडिएका हुन्छन्। यस्ता नेताहरूको कारणले परिवर्तन आयो, तर ती नेताहरू नै व्यवस्थित हुन सकेन, संस्थागत हुन सकेन। उहाँहरूलाई धकेलेर अर्को वर्ग अगाडि बढ्ने प्रयास गर्दैछ र त्यही अन्तर्गत हामीसँग अझै पनि नेताजीहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ जानकी टेलिभिजनमा तपाईँलाई। धन्यवाद। सदाशिवजी, तपाईँ ओतवादको नाउँले चिन्नुहुन्छ, आन्दोलनमा बडा ठुलो तपाईँको योगदान रहन्छ, जोड जोडले तपाईँ नारा लगाउनुहुन्छ, शहीदको सपना पुरा गरौँ, शहीदको सपना पुरा गरौँ। आज यो 3 वर्ष भइसक्यो प्रदेश सरकार बनेको, बलिदानी दिवस तपाईँहरू मनाउँदै हुनुहुन्छ, शहीदको सपना कति पुरा भयो? यसमा सर्वप्रथम त पहिला के छ कि हामी सम्पूर्ण मधेसी नै आशावादी छौँ र आशामा नै टिकेर चाहिँ आफ्नो कार्यशैलीलाई चाहिँ सम्पादन निष्पादन गर्छौँ। अब मधेसीको सपनाको जहाँसम्म कुरा आयो र मधेसी शहीदहरूको जहाँसम्म कुरा आयो, अहिले धेरै यस्ताहरू बाँकी छ र धेरै चिज पाउन चाहिँ 3 वर्ष शासनकाल भइसक्यो लगभग यो प्रदेश सरकारको, तर शहीदहरूले भनेका कुरा पुरा भयो बढी या मन्त्रीजीहरूको आफ्नो पारिवारिक जिम्मेवारी जुन थियो त्यो पुरा गर्नुभएछ? सदाशिवजी, हेर्नु, शहीद चाहिँ शहीद हुन भन्नाले चाहिँ राष्ट्रको शहीद हुन्छ र शहीदप्रति त्यसको चाहिँ डाइरेक्ट त्यो सङ्घीय सरकार भनौँ न, केन्द्र सरकारको नै मातहतमा हुन्छ नि, त्यसले चाहिँ के गरिरहेछ। अब आयो यता हाम्रो प्रदेशको पनि कुरो आयो, प्रदेश पनि हाम्रो प्रदेश सरकार पनि हाम्रै पार्टीकै नै हो र उहाँहरूले पनि शहीदप्रति र आन्दोलनकारीहरूप्रति र आन्दोलनमा घाइते भएकाहरूप्रति जसरी चाहिँ अलिकति जुन खाले चाहिँ हामीहरूले आशा राखेका छौँ त्यो अहिलेसम्म त हुन सकेका छैन। तर तापनि हामीहरू आशावान छौँ कि हाम्रो जुन शहीदहरू हुनुभएको छ त्यो शहीदको सम्झनामा त्यो शहीदका परिवारलाई र आन्दोलनमा जुन घाइतेहरू भएछन् त्यो घाइतेहरूलाई र आन्दोलन क्रममा अहिले पनि धेरै जनामाथि मुद्दा चलिरहेको छ तर सरकार मौन देखिएको छ। म त्यही भनिरहेको छु। अब अहिले यो आन्दोलनकै क्रममा भनौँ न, अब जुन मुद्दा सुद्धा लागेको छ त्यो पनि एउटा चाहिँ केन्द्र सरकारको भनौँ न, सङ्घीय सरकारको नै त्यो बेइमानी नीति हो। त्यसले चाहिँ गर्दा चाहिँ त्यो मुद्दा सुद्धा लागेको छ। त्यसमा हाम्रो रेशम चौधरी अहिले जेलमा नै हुनुहुन्छ। 17,000 मान्छे मारेको यो नेपालमा, त्यो चाहिँ नेपालको प्रधानमन्त्री हुने, तर त्यो रेशम चौधरीले आफ्नो हक अधिकारको जो आवाज उठाउँदाखेरि त्यसलाई चाहिँ जेल हाल्ने, किन त्यो एउटा थारू हो। त्यो मधेस मुभमेन्टको चाहिँ बेलामा नि आन्दोलन त्यहाँ चर्का थिए अनि त्यो थारू भएर सदाशिवजी दोष लाग्ने गर्छ। अहिले प्रदेश सरकार र स्थानीय सरकारमाथि डिपिआरको नाउँमा ठुलो रकम भ्रष्टाचार भएको छ। के अब हेर्नुहोस्, यस विषयमा त हामीहरूले केही थाहा छैन, किनकि हामीहरू त्यसको शिलान्यासको संस्कृति बसेको छ मध्य प्रदेशमा। शिलान्यास त गर्नै पर्छ। शिलान्यास किन गर्नुपर्छ भने अब कुनै यो उद्घाटन भइरहेको छैन नि। होइन, अब उद्घाटन त्यो त निर्माण भएपछि आन्दोलनकारीहरू के भन्नुहुन्छ? होइन, त्यो त निर्माण भएपछि उद्घाटन हुन्छ। सबै चिजको हामी चाहिँ आलोचना नगरौँ। कुनै ठुलो प्रोजेक्टको भने शिलान्यास हुन्छ भने त्यो राम्रो हो, त्यसको टेन्डर भइसक्यो होला भने तबै नि शिलान्यास हुन्छ। अब त्यो सम्पन्न भएपछि त्यसको चाहिँ उद्घाटन हुन्छ, त्यो बेग्लै कुरो हो। तर हामी चाहिँ मधेसको समग्र मधेसको कुरो गर्नुहुन्छ नि। अब धेरै यस्ता कुराहरू आउँछ होइन। अब अहिले खास गरेर अब भन्नुहुन्छ नि, सबभन्दा पीडित हामी मै नै हो। मधेस सरकारको अहिले नामाकरण पनि प्रदेशको गर्न सकेको छैन, राजधानीको ठाउँ तय गर्न सकेको छैन, जिम्मेवार को? यसमा अब अहिले के भइसक्यो तपाईँहरूले पनि थाहा होला। अहिले 2/3 चाहिँ त्यो भोटिङको हिसाबले चाहिँ 2/3 बहुमत चाहिँ हुनु पर्यो अरे होइन। तर हामीहरू पार्टी र हामीहरू दुईवटा चिजमा त एकदम कन्फर्म छौँ। यो प्रदेशको नामाकरण चाहिँ मध्य प्रदेश नै हुनुपर्छ र राजधानी जनकपुर धाम नै हुन्छ। यो हाम्रो जसपा पार्टीको चाहिँ पूर्ण। यदि यो सरकारले यो पञ्चवर्षीयमा गर्न सकेन प्रदेश सरकारले नामाकरण भने फेरि आन्दोलन र फेरि शहीद बनाउनुहुन्छ? शहीद हामी बनाउँदैन, हामी त शहीद हुनको लागि आफै चाहिँ बाटोमा उभिरहेको छौँ। यही व्यापारसँग हो। जुन टाइममा संविधान सभाको मसौदा यहाँ ल्याएको थिए, यही गेटमा हामीहरूले चाहिँ के नगरेका थिए, के भए हामीले अग्रिमोर्चामा महिनी थिए होइन। त म कसैलाई शहीद गराउन होइन। अब शहीद गराउने कुनै बाहिरबाट षड्यन्त्र होला त्यो बेग्लै हो, तर हामी त आफै शहीद हुने बाटोमा हुन्छौँ। अब शहीद गर्ने मान्छे चाहिँ को हो यहाँ? त्यो सङ्घीय सरकार हो। किनकि अहिले तपाईँ नेपाल राज्यमा जति पनि यो
बुलेट यानी जति पनि हतियार छ नि त्यो लाइसेन्सी हतियार जुन प्रहरी प्रशासनले बोक्छ त्यो लाइसेन्सको कमान्डिङ सङ्घीय सरकारको माथि हो। त्यो लाइसेन्स त्यो हतियारको कमान्डिङ प्रदेश सरकारमाथि होइन। त्यसो लागि हामी आफ्नो हक अधिकारको लागि यदि बाटोमा उभिन्छौँ भने अनि कसैले गोली खान्छ भने त्यो गोली हान्ने सरकार चाहिँ केन्द्र सरकार हो होइन। त यो कुरो चाहिँ तपाईँहरूले पनि बुझिदिनुपर्छ र हामी आफ्नो हक अधिकारको लागि शान्तिपूर्ण तरिकाले बाटोमा चाहिँ निहत्ता भएर चाहिँ हिँडिरहेको छौँ भने गोली फायर गर्छ भने त्यसको जो दोषी छ त्यसलाई चाहिँ तपाईँहरू इन्टरभ्यू लिनु अनि त्यस्ता तत्त्वलाई तपाईँहरू पनि चाहिँ पर्दाफास गर्नु। तर अब आएको कुरो धेरै कुरो यस्तो छ। अब भनौँ न अहिले मधेस आन्दोलनको अहिले आज शहीदको बलिदानी दिवस हामीहरू मनाइरहेको छौँ होइन। कोठाभित्र मनाउँदै हुनुहुन्छ जिम्मेवारको? यो प्रदेश सरकारको कार्यक्रम हो तर वास्तविकमा हुने चाहिँ यस्तो थियो कि अब यो अलिक चिसो पनि बढी भएकोले न तर हामीहरू विगतमा सधैँ चाहिँ हामीहरू चाहिँ आफ्नै आन्दोलनकारीको हिसाबले पनि यहाँ शहीद दिवस मनाउँदै आइरहेको छु र आज पनि म तपाईँले विश्वास दिलाउन चाहन्छु आज पनि जनकपुरका विभिन्न चौक चौकमा मधेसका आन्दोलनकारी 2063 प्रथम मधेस आन्दोलनका जुन साथीहरू छन् त्यो चौक चौकमा चाहिँ बलिदानी दिवस चाहिँ मनाइरहनु भएको छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैथ्यौँ सदाशिव मिश्र जो ओतबादको नामले चिन्नुहुन्छ। उहाँ मधेस आन्दोलनको क्रममा उहाँ एउटा लडाका योद्धाको रूपमा चिन्नुहुन्थ्यो, अहिले सडकमा हिँड्दै हुनुहुन्छ। यहाँ जिज्ञासा आम नागरिकको छ, मधेस सरकार बनिसक्यो भने मधेसप्रति जिम्मेवार हुनुपर्थ्यो जो कि देखिएको छैन। परिवारवाद कहीँ न कहीँ हाबी छ यो सरकारमा र अहिले जुन बन्द कोठाभित्र यो उद्योग वाणिज्य सङ्घको सभा कक्षमा जुन हुँदैछ बलिदान दिवस त्यो कहीँ सडकमा कहीँ खुला मैदानमा हुनुपर्थ्यो भन्ने उहाँको मान्यता छ। हामी खोतल्ने प्रयास गर्दैछौँ मधेस आन्दोलनका शहीदहरूको सपना कति पुरा भयो, हामी खोजौला मधेसमा कति परिवर्तन आयो। आम नागरिकको जीवनमा जबसम्म परिवर्तन आउँदैन तबसम्म त्यसलाई कुनै आन्दोलनको उपलब्धि मान्न सकिन्न। अहिले पनि फैसलाहरू प्रहरी चौकीमा हुन्छ जो पञ्चायत शैलीको सिस्टम छ। प्रधान पञ्च जुन काम गर्नुहुन्थ्यो त्यही काम अहिले प्रहरी चौकी गर्दैछ। विगतमा स्थानीय सरकारहरू थिएन तर अहिले स्थानीय सरकार भयो, जिम्मेवार भएको छैन। स्थानीय तहको विकास हुनुको सट्टा कहीँ न कहीँ जुन स्थानीय सरकारले भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो कमी देखिएको छ। त्यस्तै प्रदेश सरकारप्रति पनि धेरै ठुलो आशावादी थिए आम नागरिक, तर कुठाराघात भएछ उहाँहरूको सपनामाथि। हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ कि यस्ता कार्यक्रमहरू यस्ता कुराहरू सुनेर हामी आम नागरिकको कुरा सुनाउँछौँ नेताजीहरूलाई, सरकार पक्षलाई, चाहे त्यो सङ्घ सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस् र प्रदेश सरकारको, स्थानीय सरकारको, सङ्घ सरकारको जस्ताको त्यस्तै कुराकानी यहाँहरूलाई पनि सुनाउँछौँ। केही मन्त्रीजीहरूसँग पनि हामी कुराकानी गरौँला। पुनः फेरि हामी स्वागत गर्न चाहन्छौँ ग्राउन्ड जिरोमा, जो जानकी टेलिभिजनद्वारा सञ्चालित ग्राउन्ड जिरो हरेक कुना कुनामा पुग्छ देशको र तपाईँलाई जस्ताको त्यस्तै कार्यक्रमहरू देखाउने गर्छ। आज बलिदानी दिवस भर्खरै हामीले यहाँलाई देखाएका थियौँ उद्योग वाणिज्य सङ्घको सभा कक्षभित्र, हलभित्र एउटा कार्यक्रम गर्दैछ प्रदेश सरकार, जो मधेसमा भएका शहीदहरूको भरमा बनेको सरकार हो। त्यो सरकार एउटा कोठाभित्र कार्यक्रम गर्न किन बाध्य भयो? के यसको मूल कारण कहीँ त्यही प्रदेश सरकारको भ्रष्टाचार त होइन, जनतामाथिको अविश्वास त होइन कहीँ? आज मधेसमा जनता जाग्ने दिन, जुन दिन रमेश महतोले शहादत प्राप्त गरेका थिए, त्यही दिनलाई बलिदानी दिवसको रूपमा मनाइन्छ र मधेस जहाँ प्रदेश भनिएको छ प्रदेश 2 लाई, त्यसैको राजधानी जनकपुर धाममा हामी छौँ र त्यसको जनक चौक जहाँबाट हरेक आन्दोलनहरू उठ्ने गर्छ, चाहे त्यो गणतान्त्रिक आन्दोलन होस्, लोकतान्त्रिक आन्दोलन होस्, सङ्घीयताको आन्दोलन होस्, मधेस जनविद्रोह यहीँबाट सुरु भएको थियो। र त्यही ठाउँमा हामी हेर्न सक्छौँ केही युवाहरू जो आफूलाई मधेस जनविद्रोही भन्नुहुन्छ उहाँहरू कार्यक्रम मनाउँदै हुनुहुन्छ। अघिल्लो कार्यक्रममा जुन हामी गएका थियौँ जहाँबाट ग्राउन्ड जिरोमा यहाँहरूलाई देखायौँ, लाखौँको खर्चामा त्यहाँ कार्यक्रम भइरहेछ। 2टा बजेट त्यहाँ देखियो। आन्तरिक मामला मन्त्रालयले छुट्टै ब्यानर बाहिर राखेको र भित्रपट्टि ब्यानर हामी प्रदेश सरकारको हेऱ्यौँ। ओभरल्यापिङ त होइन, रकमको चलखेल त होइन, दुईटै मन्त्रालय कहीँ एउटै बजेट त पास गर्न लागेको होइन। बलिदान दिने शहीदहरूको नाउँमा चलखेल त भइरहेको छैन। खोतल्ने प्रयास गरेका छौँ र यहाँ हामी हेर्दैछौँ केही युवाहरू आफ्नै तरिकाले जो मधेस आन्दोलनमा लाग्नुभएको थियो, समाजलाई जगाउनु भएको थियो स्थापना कालदेखि। यहाँ हामीसँग केही बेरमै कुराकानी गर्नुहुन्छ उहाँ योद्धाहरूसँग पनि हामी जान्ने प्रयास गरौँला। किन आखिर छुट्टै मनाउँदै हुनुहुन्छ कार्यक्रम?
के भयो यस्तो कि मधेस आन्दोलनमा शहीद भएका शहीदहरूको सपना पुरा भएन कि? हामी खोतल्ने प्रयास गर्नेछौँ, हामी जान्ने प्रयास गर्नेछौँ र यहाँहरूलाई प्रत्यक्ष जस्ताको त्यस्तै देखाउनेछौँ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन र हामी छौँ ग्राउन्ड जिरोमा। म प्रेमचन्द झा तपाईँहरूलाई पल पलको खबर यस्तो हरेक कुनाबाट देखाउने। साथमा अहिले मधेस आन्दोलनको क्रममा जिउँदो शहीदको नाउँले चिन्नु भएको यहाँ पूर्वेजी हुनुहुन्छ। दिनेश पूर्वेसँग हामी केही कुरा गर्नेछौँ। उहाँ जिउँदो शहीदको रूपमा हुनुहुन्छ। स्मरण रहोस्, मधेस आन्दोलन ताका उहाँ जनकपुरको आन्दोलनलाई नेतृत्व दिनुभएको थियो र त्यो समूह मध्येको हुनुहुन्छ। आज छुट्टै किन मनाउँदै हुनुहुन्छ हामी जान्ने प्रयास गरेका छौँ। दिनेशजी, तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजनमा। धन्यवाद। यो अहिले छुट्टै तपाईँहरू शहीद दिवस मनाउँदै हुनुहुन्छ, बलिदान दिवस मनाउँदै हुनुहुन्छ, के कारण? यो आज हामीहरू जुन 63 मा जुन जनविद्रोह भएको थियो, एउटा उद्देश्य प्राप्तिको लागि भएको थियो। एउटा मधेसको अधिकार, स्वाभिमान र आत्मनिर्णयको अधिकार सहितको, मधेसको स्वाभिमानको अधिकार सहितको स्थापना होस् भनेर यो जुन मधेसको अधिकारको लागि आन्दोलन भएको थियो र त्यो मधेस विद्रोहको रूपमा परिणत भएर आज जुन संघीयता प्राप्त भयो, त्यो एउटा वास्तविकमा एउटा प्राप्ति त भयो। तर त हामी दिनेशजी, अहिले मधेसमा मधेसको सरकार बनिसकेको छ, प्रदेश 2 मा प्रदेश सरकार भर्खरै बलिदान दिवस त्यहाँ मनाइरहेको छ। त्यसमा किन तपाईँ सरिक हुनु भएन? त्यो सरिक हुने हाम्रो वातावरण छैन, किनभने उहाँले जुन शहीदको सपनामा जुन सरकार बनेछ त्यसको ठिक विपरीत काज गरेर अगाडि बढ्छ। कस्तो कामलाई विपरीत काम भन्नुहुन्छ तपाईँ? अब उहाँले जुन आज मतलब एउटा पुरै मधेसको रूपमा उहाँ जानुभएछ, तर चाहिँ परिवारवादको मधेसको शहीदको आडमा उहाँ चाहिँ सिरी बनाएर जुन सरकार स्थापित भएछ त्यो स्थापना अनुसारको काज गरिराखेको छैन। उहाँले चाहिँ पूर्ण रूपमा परिवारवादको सरकार बनाएछ। त्यो परिवारवादको पुरै भ्रष्टाचारको परिवारवादको सरकार भएछ। मधेसवादी उहाँहरू होइन भन्न खोज्नुभयो? हो, उहाँहरू मधेसवादी होइन, उहाँहरू परिवारवादको आफ्नो परिवारको लागि मधेसको शहीदको सम्मानलाई पनि उहाँ लत्याउनु भएछ र जस कारणले आज हामी बाध्य भएछौँ। जुन हाम्रो मधेसका अगुवाहरू जुन जनविद्रोह गरेका थियौँ, हामी एक समूह भएर हामी यहाँ बस्न बाध्य भएछौँ र उनीहरूले जुन एउटा समाजवादको नाउँमा ढोङमा एउटा जुन सरकार चलाइरहेछ, त्यो परिवारवादको सरकार चलाइरहेछ। कसैले आफ्नो सालालाई, कसैले आफ्नो छोरालाई मतलब आसेपासे बनाएर सरकार सञ्चालन गरिरहेछ। सरकारको मधेसको समृद्धिको नाउँमा पोखरीमा पैसा फाल्ने यहाँ मधेसी मरिरहेछ। धन्यवाद दिनेशजी। आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गऱ्यौँ जिउँदो शहीदसँग। उहाँले प्रश्न रूपले भन्नुहुन्छ अहिलेको सरकार परिवारवादी सरकार भइसक्यो। कहिलेको मधेसवादी थियो, पहिला मधेसवादी, अहिले परिवारवादी। के छ सत्यता? खोतल्ने प्रयास गरेछौँ। दिनेश पूर्वेको भनाइमा कति सत्यता छ? अझै पनि हामी केही व्यक्तिहरूसँग, केही मधेसका युवाहरूसँग सोध्ने प्रयास गरौँला र यहाँहरूलाई जस्ताको त्यस्तै देखाउनेछु ग्राउन्ड जिरोभित्र। के भयो शहीदहरूको सपना? कहाँ जाँदैछ सरकार? मात्रै सरकार बनाउनको लागि मधेस आन्दोलनमा शरीक भएका थिए केही युवाहरू र अहिले मन्त्री बनेछन्, या वास्तवमा उहाँहरू शहीदको सपना साकार गर्न चाहनुहुन्छ? यस्तै खोतल्ने प्रयास गरेछौँ। हामी आशा गर्छौँ यसरी छुट्टा छुट्टै कार्यक्रम नहोस्, सिङ्गो कार्यक्रम होस् जो बन्द कोठाभित्र हुँदैछ। त्यो खुला चौरमा हुनु पर्थ्यो कार्यक्रम, त्यो किन हुन पाइरहेको छैन? यसै सन्दर्भमा हामी बुझ्नेछौँ। यहाँहरू माझ अझै पनि हामी यहाँको स्थानीय युवाहरू, योद्धाहरू, मधेसको जो जिउँदो शहीदको रूपमा मान्नुहुन्छ उहाँहरूसँग कुराकानी गरेर प्रत्यक्ष यहाँहरूलाई देखाउनेछौँ। समस्या जहाँ छ समाधान त्यहीँबाट खोज्ने हाम्रो प्रयास। र म प्रेमचन्द्र झा तपाईँहरूलाई देखाइरहेछु आज प्रदेश 2 को राजधानी जनकपुर धाममा जुन आज बलिदानी दिवस छ त्यो कसरी मनाइँदैछ, कहाँ मनाइँदैछ। भर्खरै हामीले तपाईँलाई देखाएका थियौँ यहाँको उद्योगवादी सङ्घको सभा हलमा एउटा बन्द कोठाभित्र बलिदानी दिवस मनाउँदैछ यहाँको प्रदेश सरकार, जो मधेसको शहीदहरूको भरमा स्थापना भएको सरकार हो। अहिले हामी यहाँ जनक चोकमा पुगेछौँ जहाँबाट हरेक आन्दोलनको सुरुवात हुने गर्छ र यहाँ हामीसँग आज उपस्थित हुनुहुन्छ मधेस आन्दोलन ताका यहाँ जिल्लाको नेतृत्व दिने युवा नेता, एउटा कर्मठ, आफूलाई कहीँ पनि स्थापित गर्न सक्ने क्षमता भएको क्षमतावान युवा। कलेजको शिक्षा छोडेर उहाँ मधेस आन्दोलनसँग होमिनु भएको थियो र आफूलाई पूर्ण रूपले समर्पित गर्नुभयो मधेस आन्दोलनमा।
तर के पाउनुभयो मधेस आन्दोलनबाट, किन पाउनु भएन, मधेसले के पायो भन्ने कुरा हामी उहाँसँग गर्नेछौँ। हामीसँग अहिले हुनुहुन्छ दीपक कुमार झा। दीपक झा, दीपकजी तपाईँलाई स्वागत छ। जी धन्यवाद। आज छुट्टै बलिदानी दिवस तपाईँ बनाउँदै हुनुहुन्छ, के कारण? अब के छ भने अब मधेस र मधेसी जनताको अधिकार प्राप्तिको लागि हामीले 2063 सालमा मधेस जनविद्रोहको बिगुल फुकेका हौँ र त्यो अधिकारका मागहरू अहिलेसम्म चाहिँ त्यो व्यवस्थापन हुन सकेको छैन। मधेसी जनताले जे सोचेर संहिताको लागि बलिदानी दियो, शहीदहरूले जे सोचेर बलिदानी दिए त्यो अहिले अधुरो छ, अपुरो छ र त्यसलाई पूर्णता दिनमा अहिलेसम्म 15 वर्षसम्म मधेसको बलिदानमा सत्तासीन भएकाहरू चाहिँ चुकेका छन् र उनीहरू अवसरवादी चरित्र र सामन्ती चरित्र देखाएका छन् र उनीहरूले मधेसको जनताको अधिकारवादी आन्दोलनलाई व्यवस्थापन गर्न सक्दैन भन्ने कुरा हामीले चाहिँ निष्कर्ष निकालेर चाहिँ मधेसी जनताको अधिकारको लागि र शहीदहरूको सपना पुरा गर्नको लागि दीपकजी मधेस जनविद्रोह 2063 का जति युवाहरू तपाईँहरू हुनुहुन्छ, उहाँहरूले आज प्रदेश सरकारले मनाउने बलिदानी दिवसलाई बहिष्कार गर्नुभयो। प्रदेश सरकारले मनाउने बलिदानी दिवस एउटा फर्मालिटी मात्रै हो। उनीहरूले मधेसी शहीदलाई सम्मान गर्न सकेको छैन। मधेस आन्दोलनको भावना विपरीत उनीहरू चाहिँ व्यक्तिगत निस्वार्थमा लिप्त छन्। प्रदेश सरकारले चाहिँ निश्चित रूपमा चाहिँ भ्रष्टाचारलाई बढाएको छ र यो चाहिँ संहिताको लागि हामीले प्रदेश सरकारलाई भ्रष्टाचार गर्नको लागि चाहिँ हामीले लडाइँ लडेका थिएनौँ। हाम्रो बलिदानी भएको थिएन। हामी समृद्ध मधेस निर्माणको लागि, संहिताको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि लडेका चाहिँ योद्धाहरू हौँ र हाम्रो चाहिँ जो माग छ त्यो माग सफलीभूत भएको छैन। त्यसकारणले हामीहरू एउटा अलग हिसाबले नै चाहिँ मधेस मुक्तिको लागि हामीहरू अगाडि बढ्ने र हामीले चाहिँ यो प्रदेश सरकार जो निकम्मा छ, जो असक्षम छ, निश्चित रूपमा संहितावादी आन्दोलनकारीहरूको र मधेसी जनताको मानमर्दन गरेको छ। यसलाई तत्काल चाहिँ जुन सम्बन्धित पार्टी छ उसले सरकारलाई चाहिँ डिजल्भ गरेन भने, उसले सरकारलाई चाहिँ त्यहाँबाट हटाएन भन्ने र राम्रो सरकार दिन सकेन भने त्यसको विरुद्धमा पनि हामीहरू आगामी दिनमा सङ्घर्षलाई अगाडि गर्छौँ र मधेसी जनताको अधिकारवादी आन्दोलनलाई उत्कर्ष बिन्दुमा पुर्याउँछौँ र सफलीभूत गर्छौँ भन्ने हामीलाई पुरा विश्वास छ। स्थानीय सरकार यहाँ जनकपुरको मेयर साहब पनि त्यही कार्यक्रममा सरिक हुनुहुन्छ, उहाँसँग पनि तपाईँहरूको गुनासो छ? एकदमै गुनासो छ। अवसरवादी चरित्रको मेयर छ र काङ्ग्रेस कम्युनिस्टका व्यक्तिहरू मधेसको राजनीतिमा प्रवेश गरेर विजिलान्तेको रूपमा प्रवेश गरेको छ र उसले चाहिँ देशमा र मधेसमा र प्रदेशमा चाहिँ लुट मचाएको छ र त्यो काङ्ग्रेस कम्युनिस्टका विजिलान्तेहरूको विरुद्धमा यो वास्तविक जो सच्चा मधेसवादी जो योद्धाहरू थियो, जसको बलबुतामा मधेसमा यो देशमा संहिता आएको छ, ऊ चाहिँ अगाडि बढेको छ र अगाडि बढ्नेछ र आगामी दिनमा जनतालाई अधिकार सम्पन्न बनाउनेछ भने अठोटको साथ हामी अगाडि बढ्दैछौँ। प्रदेश 2 को मधेस सरकार र तपाईँहरूको बाटो अब छुट्टा हो भन्न मिल्छ? निश्चित रूपमा छुट्टा हो। प्रदेश 2 को सरकारले आन्दोलनको भावनालाई चाहिँ समेट्न सकेको छैन। 3 वर्ष बिताइसक्यो, न प्रदेशको सीमा चाहिँ नामाङ्कन गर्न सकेको छ, न त राजधानीलाई स्थायित्व दिन सकेको छ। यस्तो चाहिँ प्रदेश सभा लिएर हामी के गर्ने? यो प्रदेश सभा चाहिँ असक्षम र निकम्मा छ, राम्रो सरकार दिन सकेको छैन र यसको जिम्मेवार चाहिँ सबै पक्षको विरुद्धमा हामीले चाहिँ एउटा सङ्कल्प लिएका छौँ र अगाडि बढ्दैछौँ र निश्चित रूपमा आम जनताको हामीलाई साथ हुनेछ भन्ने जनविश्वासको साथ हामी अगाडि बढ्दैछौँ। धन्यवाद दीपकजी। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ प्रत्यक्ष रूपले सुन्नुभयो मधेस आन्दोलनको ताका, मधेस जनविद्रोह 2063 को समूह। अहिले मेरो पछाडि तपाईँ हेर्न सक्नुहुन्छ धेरै योद्धाहरू हुनुहुन्छ। हामी अझै केही योद्धाहरूसँग कुरा गरौँला। सुन्नुभयो, यो अवसरवादी प्रदेश 2 को सरकार अहिलेको त्यसको विरुद्धमा उहाँहरू छुट्टै बलिदानी दिवस मनाउँदै हुनुहुन्छ। शहीदहरूको सपनामा कुठाराघात गर्न खोज्ने ती मन्त्रीहरूको विरुद्ध सङ्घर्ष जारी गर्नुभएछ। उहाँले प्रष्ट रूपले भन्नुभयो, चाहे त्यो दिनेश पूर्वे हुन्, चाहे दीपक कुमार झा हुन्, अहिले अवसरबाट वञ्चित गरिएकोहरूले मात्रै आन्दोलन गरेछन् या वास्तवमा यो आन्दोलन सरकार विरुद्धको आन्दोलन हो, नैतिक आन्दोलन हो, यो कुरा पनि छुट्याउँला, हामी खोतल्ने प्रयास गरौँला। तर हामी केही व्यक्तिहरूसँग अझै कुराकानी गर्छौँ र के हुन्छ आगामी दिनमा, यो सरकार कति दिनसम्म चल्छ र कसरी यसको विरोध गर्नुहुन्छ त्यो कुराको जानकारी यहाँलाई जस्ताको त्यस्तै गरौँला। हामीसँग अहिले हुनुहुन्छ मधेसानन्द भन्ने मधेस आन्दोलनसँग जोडिएको। यही ठाउँमा हामीले उहाँलाई हेरेको थियौँ, उहाँ धरनामा बस्नुभएको थियो, आमरण अनसनमा बस्नुभएको थियो मधेस अधिकारको लागि र नेताहरूलाई जगाउनको लागि एकताका। उहाँले जगाउनु भयो
तपाईँ आन्दोलन गर्नुहोस् र एक ढिक्का भएर आन्दोलन गर्नुहोस् र त्यसपछि एक ढिक्का भए थियो। यहाँ जसको हातमा दाम उसको नाम, यो मधेस सरकारले प्रमाणित गरिसकेको अवस्था छ। अहिले जो सत्तासीन हुनुहुन्छ उहाँहरूलाई भर्खरै दीपक झाजीले भिजिलान्ते भन्नुभयो। अर्को समूहबाट आएर मधेस आन्दोलनलाई हाइजेक गरेर सत्ता चलाउने एक्सपर्टहरूको उपमा दिनुभयो उहाँले। हामी बुझ्दैछौँ मधेस आनन्दजीसँग। स्वागत छ मधेस आनन्दजी तपाईँलाई। धन्यवाद। अहिले तपाईँहरू छुट्टै मनाउँदै हुनुहुन्छ यो बलिदानी दिवस, के कारण? सबभन्दा पहिला म महान मधेस मुक्ति आन्दोलनमा आफ्नो ज्यानको बलिदानी दिने महान मधेसी वीर सपूतहरूलाई म हृदयदेखि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र शहीद भनेको राष्ट्रको हुन्छन्, त्यसैले उहाँको बलिदानी मान्छेले आफ्नो दिलबाट आम मधेसीले करोडौँ मधेसीले मनाइराखेको छ। र अब सत्तामा बसेको मान्छेहरूले किन यो खुला मैदानमा चाहिँ बलिदानी सभा गर्ने आँट गर्नु भएन, त्यो उहाँहरूको काम होला। र हामी सधैँ तपाईँलाई के लाग्छ किन मनाउन सक्नु भएन भन्दैछु। र हामी सधैँ विगतको दिनमा पनि उहाँहरूले बलिदानी सभा मनाउनु भएको होइन। र हामीले जब फेसबुकमा लेख्न सुरु गर्छौँ हामी मनाउँछौँ, त्यसपछि लाज पक्षले उनीहरू पटक पटक मनाउनुहुन्छ, नत्र उहाँहरू मनाउनुहुन्न। म याद दिलाउन चाहन्छु, आजभन्दा ठिक दुई दिन पहिला रामराजा झाको मृत्यु भएको थियो विगतको 30 दलीय आन्दोलनमा। र जचुकालीमा चाहिँ ल्याएर चाहिँ उहाँलाई 30 दलले चाहिँ यहाँ शहीद घोषणा गरेको थियो। आज त्यो हस्पिटलमा पनि त्यही 30 दलीय भित्रको एउटा पार्टीको जो धनुषा जिल्ला अध्यक्ष थियो सञ्जय, त्यो चाहिँ त्यहाँ पनि चाहिँ त्यही हस्पिटलको अहिले चाहिँ प्रमुख हुनुहुन्छ। यहाँ नगरपालिकामा त्यही अहिले मधेसवादी पार्टीको मेयर र उपमेयर छन् र वार्डमा धेरैजना मान्छेहरू जितेको छ। प्रदेशमा पनि तिनीहरूको सरकार छन् र यहाँबाट संसदमा पनि केन्द्रमा पनि तिनीहरूको प्रतिनिधि पुगेको छन्। तर खोइ रामराजालाई यो 2 दिन पहिला उहाँको चाहिँ शहादत दिएको खोइ उनीहरूले याद गरेको, खोइ उनीहरूको परिवारको बारेमा बुझ्न गएको छ। हरेक ठाउँमा तिनीहरूको नै सत्ता छन्। जब हामी लेख्छौँ, जब हामी बोल्छौँ, त्यसपछि उनीहरूले लाज पक्षले उनीहरूले पनि कुनै घरमा गएर कुनै ठाउँमा गएर उनीहरूले कार्यक्रम गर्छन्। उनीहरूले त्यो कार्यक्रम गरेको होइन। हामीहरूले जब लेख्छौँ पढ्छौँ त्यसपछि मान्छेले गाली गरेपछि उनीहरूको मधेस आनन्दजी, अहिले प्रदेश सरकार 25,000 को दरले सबै शहीदहरूलाई शहीदको परिवारलाई दिन लागेको छ, के भन्नुहुन्छ? म भन्दैछु कि हाम्रो यो क्षेत्रबाट राजेन्द्र महतो जित्नुभयो र 3 करोडमा उहाँले सनुपातिक सांसद बेच्नु भएको सबैलाई थाहा छ। र 25 लाख रुपियाँ शहीदलाई दिने हो। शहीदले 25 लाख को लागि चाहिँ 25,000 रुपियाँ 25,000 को लागि 25 लाख को लागि 50 लाख को लागि गएको होइन नि। हामीले राजेन्द्र महतोलाई पठाएका थियौँ, उ त सद्भावनाबाट आएकोलाई थाहा पनि थिएन धेरै कुरा। हामीले भनेको हाम्रो लडाइँ केन्द्रसँग के हो, हामी त्यति बेला भनेको कि A+B को होल स्क्वायर बराबर A² + 2A + B² हुन्छ। हामीलाई यो देश संहिता चाहिन्छ र मधेसमा मधेसको शासन चाहिन्छ, सेना चाहिन्छ, प्रशासन चाहिन्छ, कानुन चाहिन्छ। अर्थात् मधेसमा मधेसीको स्क्वायर हुनुपर्छ र पहाडमा पहाडीको स्क्वायर हुनुपर्छ। मधेसीमा 2AB दुईटैको 50-50% हुनुपर्छ। मधेस आनन्दजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? मधेसी दलको नेतृत्व पंक्ति कहीं न कहीं धोखा दिँदै हुनुहुन्छ मधेस आन्दोलनले। पूरा तिनीहरू बिकाउ छन्, धोकेबाजहरू छन्। तिनीहरूले विद्रोह गरेको होइन। यथार्थ कुरा के हो भन्दाखेरि जब राज्यले उनीहरूलाई 2-4 जनालाई काठमाडौँमा समातेको थियो बिना पुर्जीको, उनीहरू त निस्कनको लागि त के पुर्जीको लागि चाहिँ त्राहिमाममा हुन्थ्यो र विद्रोह हामीले गरेको। हामीहरूले यही जनकपुरका साथीहरू यही टिमले विद्रोह गरेको, मधेस विद्रोह। न कि उपेन्द्र यादवले गरेको, न कि महन ठाकुरले गरेको, न कि राजेन्द्र महतोले गरेको। र त्यही बेलामा हृदय त्रिपाठीहरू राजेन्द्र महतोहरू त जेबीमा चाहिँ मैले राजीनामा लिएर बोकेर हिँड्दै छुट्दो भन्दै थियो, त तिनीहरूले पनि विद्रोह गरेको होइन। र अहिले आएर तिनीहरूले आफूलाई मधेसवादी चुनाव ताका तपाईँ पनि त्यही नेताहरूको पछाडि घुम्नु हो। हामीले घुम्नुको कारण के थियो भन्दाखेरि तिनीहरूले के भन्दै थियो भन्दाखेरि विगतमा पानी तपाईँले भन्नु मैले 11 दिनसम्म आमरण अनसन गरेको, राज्यले मलाई पनि हाम्रो मासलाई पनि चिठी काटेको थियो व्रतको लागि। तिनीहरूले के भन्नु भन्दाखेरि व्रतमा नजानु, तपाईँहरूले व्रतमा जानुभयो भन्ने दिनेवाला केही छैनन् र हाम्रो आन्दोलन कमजोर हुन्छन्। हामी व्रतमा गएनौँ। हामी पनि व्रतमा गएको भयो अन्तर्राष्ट्रिय रूपमा मान्छेले हामीलाई जान्थ्यो, हामी पनि काठमाडौँमा बस्ने उठ्ने अवसर पाउँथ्यो होला। तर हामी गएनौँ र ठिक त्यसको 4 दिनपछि उहाँहरू व्रतमा जानुभयो। ठिक 4 दिनपछि उहाँहरू व्रतमा जानुभयो र हामीलाई त्योभन्दा पहिला चाहिँ व्रतमा बोलाउँदाखेरि हामीहरू गएनौँ र हामीहरूलाई एकचोटि पनि देख्नु भएन। पटक पटक उहाँहरूले धोका दिनुभएको हो। मधेसी नेतृत्व धोकेबाज हो।
एकदमै धोकेबाज छन् र अब यहाँबाट चुनौती दिन चाहन्छु कि जसरी हामीले राज्य सत्तालाई हामीले भनेका थियौँ कि कान खोल करके सुन लो, गिरिजा प्रसाद कोइराला, माधव नेपाल प्रचंड, तुम्हारे खस जातीय सेना को बंदूक को लंबाई चौड़ाई को हम अपने मधेसी लाठी के लंबाई चौड़ाई से नापेंगे और उनके जो नलकटुआ बंदूक में है गोलियां उसको हम जो अपने टालपुंडी के डंडा से गिनेंगे और मध्य प्रदेश लेकर के रहेंगे। उसी प्रकार आज मैं कहना चाहता हूँ उपेंद्र यादव से, महान ठाकुर से, राजेंद्र महतो से कि मधेश उन लोगों के बपोटी नहीं है। अब मधेश से भी उन लोगों को खदेड़ दूंगा। हम आंदोलनकारी अब अगले बार में उन्हीं लोग के विरोध में लड़ेंगे। जहां से लड़ेगा राजेंद्र महतो, उपेंद्र यादव, उपेंद्र यादव, महान ठाकुर, वहां पर हम लोग अपना उम्मीदवार खड़ा करेंगे। अब मधेस जनविद्रोह 2063 का युवाहरू छुट्टै दल खोल्दैछन्, बुझौँ हामी? हामी छुट्टै दल खोल्दैनौँ, हामी पनि त्यही जसपा भित्रको हामी फरक किताका मान्छेहरू हौँ। हामी कुनै अर्को पार्टीमा पनि जाँदैनौँ, तर अब हामी विद्रोह गरेर उनीहरूको विद्रोहमा लड्छौँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैथ्यौँ मधेस जनविद्रोह 2063 का योद्धाहरूसँग। तपाईहरुले प्रश्न सुन्नुभयो, उहाँहरू रुष्ट हुनुहुन्छ अहिलेको सरकारसँग। के छ रुष्टाको कारण खोतल्ने प्रयास गर्नेछौँ। हामी मन्त्रीजीहरूसँग पनि सोध्नेछौँ यस्तै प्रश्न। हामी सांसदहरूसँग जो जनताको भोट लिएर संसदमा जानुहुन्छ तर प्रदेशको नामाकरण पनि गर्न सक्नुहुन्न। हामी ती संसद ती मन्त्रीहरूसँग बुझ्ने प्रयास गर्छौँ जो डिपिआरको नाममा ठुलो भ्रष्टाचार गर्नुहुन्छ। उहाँहरू शिलान्यास त गर्नुहुन्छ तर उद्घाटन गर्न सक्नुहुन्न कुनै विकास योजनाहरूको। मधेसको शहीदहरूको बलमा सरकार बन्ने तर त्यही मधेसको जनताहरू तिनको विद्रोहमा उत्रिनेले ठुलो प्रश्नवाचक चिन्ह सृजना गरेछ। यसै प्रश्नको समाधान हामी खोज्ने प्रयास गरिरहेछौँ। अहिले हामी फेरि त्यही ठाउँमा आएछौँ जहाँ बलिदानी दिवस मनाउँदैछ प्रदेश 2 सरकार, जो आफूलाई दावा गर्छ मधेस सरकारको। मधेस जनविद्रोह 2063 का योद्धाहरू मनाइरहेछन् जनक चौकमा। सामान्य ढङ्गले मनाइरहेको त्यो एउटा बलिदानी दिवस र यहाँ हामी हेर्दैछौँ जो ठुलो ब्यानरको तल 2टा ब्यानर राखिएको छ। अगाडि आन्तरिक मामला मन्त्रालयको भन्ने, भित्रपट्टि प्रदेश सरकार आफै मुख्यमन्त्री कार्यालय त्यसको आयोजना गरेको छ र त्यही बीचमा हामी अहिले उभिएको छौँ। यहाँ देखाइरहेछौँ मधेस आन्दोलनको ताकत, यी शहीदहरूको सपना पुरा गर्छौँ भन्नेहरू आज कस्तो जीवन जिउँदै हुनुहुन्छ। यहाँ मेरो पछाडि तपाईँ हेर्न सक्नुहुन्छ विलासी साधनहरू जहाँ महँगा करोडौँ रुपियाँका गाडीहरू लागेको छ। यसमा मन्त्रीजीहरू चढ्नुहुन्छ। ती मन्त्रीजी जो त्यही शहीदहरूको भरमा मन्त्री बन्नुभएछ। त्यो शहीदको परिवार अहिले पाउ पैदल हिँड्न, खुट्टामा हिँड्न बाध्य भएछ। खानाको लागि घरमा खानेकुरा छैन उनीहरूलाई, रोजगारको व्यवस्था भएको छैन उनीहरूको व्यवस्थापन गर्न सकेको छैन सरकार। तर महँगो गाडी चढ्न सुरुवात गरिसकेछ। 3 वर्ष बित्न लाग्यो यो सरकारको। के उपलब्धि भयो त? मधेस आन्दोलनमा लागेका युवाहरूलाई तपाईँ हेर्नुभयो, सडकमा मनाउँदैछन् बलिदान दिवस, असन्तुष्ट छन् सरकारसँग, परिवारवाद हावी छ सरकारमा भन्दैछन्। आफ्नै घरका नाता गोताहरूलाई मन्त्रालयमा सचिवालय बनाएका छन्, गुनासो छ युवाहरूको। त्यही बीचमा हामी यहाँ देखाउँदैछौँ। केही मन्त्रीजीहरूसँग पनि सोधौँला के छ आखिर यसको रहस्य। के शासन चलाउनको लागि मात्रै मधेस आन्दोलन थियो त? यदि मधेस आन्दोलन वास्तवमा मधेसको युवाहरूलाई अधिकार सम्पन्न बनाउनको लागि थियो भने अवश्य पनि त्यो जनक चौकको युवाहरूको सपना पनि त्यही मधेससँग जोडिएको सपना हो। जो जनविद्रोहमा कोही जिउँदो शहीदको रूपमा छन्, कोही अहिले पनि सङ्घर्षरत छन्, पार्टीभित्र आफ्नो ठाउँ खोज्दैछन्। यहाँ पैसा र पावरको भरले ठाउँहरू ओगटेको कुरा पनि गरे मधेस जनविद्रोहका युवाहरूले। के यो साँच्चीकै हो त? खोतल्ने प्रयास गर्दैछौँ र मन्त्रीजीहरूसँग पनि यो सन्दर्भमा केही कुरा बुझौँला। आखिर एउटै सहरमा 200 मिटरको दायराभित्र 2टा बलिदानी दिवस किन हुँदैछ 2 ठाउँमा, त्यो पनि एउटै समूहबाट? यदि जनताको शहीद हो भन्ने एकै ठाउँमा हुनु पर्थ्यो र त्यो पनि रणभूमि मैदान जो 12 बिघाको खुला मैदान छ त्यो भित्र हुनु पर्थ्यो। तर आज सङ्कुचित भएछ यो बलिदान दिवस। कहीँ यो 2 ठाउँबाट फैलिँदै घर-घरमा अलग-अलग तरिकाले मनाउन नलाग्योस्, शहीदहरूको अपव्याख्या नहोस् भन्ने हामी चाहन्छौँ। हामी तपाईँलाई पल पलको खबर देखाउने बाचा गर्दछौँ। हरेक कुनाबाट हामी यस कुराको चिरफाड गर्छौँ र तपाईँलाई जस्ताको त्यस्तै देखाउँछौँ। हामी नुन तेल मिलाउने प्रयास कतै पनि गर्दैन।
जस्तो भन्छ नेताजीहरू, जस्तो कार्यकर्ताले भन्छ, जस्तो आम जनताले भन्छ, जस्ताको त्यस्तै हामी देखाउँछौँ। 1 वर्ष पहले तय किया, अगर वो तय करके दरबंदी सृजना करके दरबंदी में हम चाहते हैं जो लोक सेवा के माध्यम से कैसे हम लोग उन लोगों का दायित्व कर सकें, उनकी क्वालिफिकेशन के आधार पर हम लोग जागृत हैं। दुख की बात है कि हमारे शहीद परिवार के मोस्टली जो परिवार के लोग हैं उनकी क्वालिफिकेशन की कमी की वजह से बहुत सारे लोग के हम लोग जो देना चाहिए, जो हिसाब से योग्यता के अनुसार हम लोग जागीर नहीं दे पाए। बैठी है अभी रही थी, बहू का हाई हो जाता तो अच्छा। मैं उनसे कहा उन लोग की हाई व्यवस्थापन के रूप में जाओ। उतना ही नहीं, जो घायते हैं आज भी बहुत अशक्त लोग हमारे बीच में, लेकिन वो अशक्त लोग आज यहाँ उपस्थित नहीं है। उनके लिए भी हम लोगों ने प्रबंध किया। बहुत जल्दी उन लोगों के भी अब यहाँ बहुत सारा टेक्निकल कारण है, बहुत सारा सीट के अभाव यहाँ ले आकर लोग कैसे करेंगे। उन लोगों के भी जो लोग आज भी जिंदा शहीद है, आज भी हमारे बीच यहाँ नहीं आ पाए, उनको भी प्रदेश सरकार सम्मान करेगी। प्रदेश सरकार उनको भी आर्थिक रूप से मदद करेगी। प्रदेश सरकार उनको भी सहयोग करने के लिए तैयार है। इतना ही नहीं, कुछ हमारी तरफ से कैसे उनको भरण पोषण के लिए क्यों नहीं एक सर्टेन अमाउंट के रूप में प्रदेश सरकार एक मधेश की शहीद प्रतिष्ठान गठन करे। बहुत सारा लोग हैं, उनकी आज भी प्रमाण पत्र, परिचय पत्र, उनकी बहुत सारा चीज जो होना चाहिए प्रदेश सरकार के सुविधा के रूप में देने का, वो लोग हम नहीं कर पाए। अगर मधेसी शहीद प्रतिष्ठान का गठन करके, क्योंकि गठन करने के बाद वो प्रतिष्ठान वो चाहे वो शहीदों का वो शादी किया, वैसे कोई पाठ पढ़ाने वाला या वैसे कोई कार्यक्रम करने के लिए वो एक निकाय हो। आज हम लोग ने सरकार क्या है वो हो जाने के बाद, क्योंकि आप लोगों का बहुत सारा चीज होगा वहाँ जो हम लोग करना चाहते हैं, बहुत सारा स्कीम होगा, बहुत सारा आपको उनकी। मैं कुछ दिन पहले से परिवार के लोग हमसे मिले थे, मैंने कहा हम चाहते हैं कि वैसे प्रतिष्ठान गठन करके आप लोगों से राय सलाह सुझाव, विगत में बहुत सारा चीज हम लोगों ने आपको करना चाहे नहीं कर पाए हैं, लेकिन हम लोग करना चाहते हैं। इसलिए आप लोग के सुझाव सलाह से हम लोग बहुत सारा चीज आप लोगों के लिए करना चाहते हैं। इसलिए आप सबके सुझाव के अनुसार वो प्रतिष्ठान गठन होगा, क्योंकि वो प्रतिष्ठान के वो जो बनेगा उसमें आप लोग शहीद परिवार की तरफ से भी पदेन सदस्य के रूप में कुछ लोग रहेंगे, उनका वहाँ सुझाव होगा, सलाह होगा। ये प्रदेश सरकार क्या करने से उनका कहिएगा कि उनको भरण पोषण के लिए उनकी चाहे विभिन्न किस्म के परिवार जो आर्थिक रूप से जो आज संकट में है, आर्थिक रूप से भी परिवार क्या कर सकता है, उनके लिए क्या उनका बच्चा, उनके परिवार के लोगों के लिए कुछ पढ़ने के लिए भी क्या कंट्रीब्यूशन कर सकता है, प्राविधिक शिक्षा में क्या उनकी सहूलियत दे सकता है। आने वाला दिन में हम लोग लोक सेवा अगर संचालन, हम लोग लोक सेवा परीक्षा संचालन के आने वाला दिन में क्या स्कीम बनाए कि शहीद परिवारों के हम लोग जागीर सुनिश्चित कर सकते हैं। आपका कुर्बानी का हम मूल्य नहीं दे सकते, थोड़ा आपका परिवार का सहयोग करना ये बहुत बड़ा चीज नहीं, लेकिन आपकी कुर्बानी से इतना बड़ा ये मुल्क में जो संघीयता है, समानुपातिक समावेशिता हो, ये आपकी कुर्बानी का देन है। वो इतिहास वो शहीदों के कहिएगा ये जो हमारी कुछ करने से उनकी जो कुर्बानी का मूल्य नहीं, लेकिन हम चाहते हैं कि हमारे मन में ये है कि उनकी वही शहीद का बल से आज मुल्क में संघीयता है, वही शहीदों का बल से आज ये मुल्क में प्रदेश 2 में ही नहीं, ये मुल्क में उत्पीड़ित समुदाय चाहे जितना भी उत्पीड़न में पहले रहा हो, आज अपने सुशासन की बात करता है, संघ में साझा शासन की बात करता है। तो आज ये मधेश भूमि के आंदोलन का देन है कि आज चारों तरफ सारा लोग कहते हैं, जब संघीयता की बात होता है तो मधेशी के कुर्बानी के बाद, कुर्बानी से स्थापित संघीयता है। जब समानुपातिक समावेशिता की बात होती है तो ये मधेश आंदोलन, मधेश जन विद्रोह और मधेशी शहीदों के कुर्बानी की बात होती है। इसलिए हम लोगों का प्रयास है कि आने वाला दिन में हम लोग आप सब के एक व्यवस्थित किस्म से, कैसे हम लोग एक व्यवस्थित किस्म से आगाड़ी हम लोग आप लोगों के लिए एक समिति बनाकर कैसे हम लोग आगाड़ी बढ़े। प्रदेश में
नहीं जाना है, मुख्यमंत्री के पास सीधे आइए। मुख्यमंत्री ये जानता है कि आपके बदौलत ही सरकार है, आपके बदौलत ही कल के दिन में सरकार रहेगी, आपके बदौलत ही संघीयता और गणतंत्र और समानुपातिक समावेश का है ये मुल्क। इसलिए आपका योगदान, आपके कदर हम करेंगे, प्रदेश सरकार करेंगे। रही बात आज भी जिस मुल्क के जो हालात है, मुल्क का जो परिस्थिति है, एक संघ की व्यक्ति एक मुल्क के संघीयता, गणतंत्र, वो जो प्राप्त उपलब्धि है, आज कहिएगा तो दूसरे भाषा में कहिएगा तो असंवैधानिक, अलोकतांत्रिक और हामी आज बलिदानी दिवस मनाउन भनौँ या हेर्न भनौँ कस्तो मानिँदैछ, कसरी मनाउँदैछ प्रदेश 2 सरकार जो आफूलाई मधेस सरकारको दाबी गर्छ, शहीदको बलमा स्थापना भएको सरकार, त्यही सन्दर्भमा यहाँहरूलाई पल पलको खबर पुनाबाट देखाउँदैछौँ। अहिले प्रदेश 2 सरकार जुन उद्योग वाणिज्य सङ्घको हलमा जनकपुर धामको एउटा कोठाभित्र बलिदानी दिवस मनाउँदैछ, त्यो बलिदानी दिवसले शहीदहरूको कति सपना पुरा गरियो ती सन्दर्भमा बुझ्ने विभिन्न कोणबाट हामी कुराकानी गरिरहेछौँ। नेताजीहरूसँग कुरा गरियौँ, कार्यकर्ताहरूसँग कुरा गरियौँ, जनविद्रोहमा सरिक भएका केही युवाहरूसँग पनि हामी कुराकानी गरियौँ। एउटा बलिदानी दिवस जनक चोकमा, अर्को उद्योग वाणिज्य सङ्घको हलमा, प्रदेश सरकार हलभित्र, युवाहरू सडकमा। अब हामी यहीसँग सम्बन्धित भएर शहीद दीनानाथ जो बारा जिल्लाबाट शहीद हुनुभएको थियो मधेस आन्दोलनको क्रममा 72 सालमा, उहाँको बुवासँग कुराकानी गर्न गइरहेका छौँ र यहाँहरूलाई प्रत्यक्ष हामी सुनाउँछौँ के भन्नुहुन्छ उहाँ। तपाईँको शुभ नाम? शिवपूजन शाह। शिवपूजनजी, तपाईँ शहीदको पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ, अहिले यो मधेस सरकार बनियो, त्योदेखि तपाईँ कति खुसी हुनुहुन्छ? खुसी छु अलिकति। समय समयमा केही सामान दिनुहुन्छ, जस्तै कस्तो कस्तो सामान पाउनुभएछ? अब भैँसी पाएँ, 30,000 रुपियाँ पाएँ, पहिले 25,000 पाएँ, पटक पटक केही न केही पाएँ। वर्षै पछि बलिदानी दिवसको दिनमा केही न केही पाउनुहुन्छ। 3 वर्ष हो सरकारको। अझै यो 50 लाख घोषणा गर्नुभएको थियो चुनावका उहाँहरूले कि हामी शहीदहरूलाई 50 लाख दिन्छु, पाएको छैन। के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूले भन्छ कि अब दिन्छु समय हेरेर, यस्तो यस्तो भन्नुहुन्छ। रोजगारी पाउनुभयो कि भएन? रोजगारीको कुरा उहाँले। म त एक्सपायर भइसकेको छु, अब बुढो भइसक्यो, मलाई कहाँ नोकरी पाउँछ। अनि परिवार? परिवारमा मेरो कसरी चल्छ? त्यसपछि मेरो पुग्छ सालभरि? होइन, अलिकति जग्गा जमिन पनि छ, त्यसैले सरकारबाट त्यस्तो केही सहयोग छैन। तपाईँले वर्षभरि के खानुहुन्छ भन्ने कुरा सरकार अब छ, केही अलिकति जथा जमिन छ, त्यसैबाट म। तपाईँको आफ्नो हो प्रदेश सरकार जुन मधेस सरकार बनियो तपाईँको छोराको शहादतको बलमा, त्यो सरकारले तपाईँको जीविकोपार्जन सन्दर्भमा, तपाईँको स्वास्थ्य अवस्थाको सन्दर्भमा सोधपुछ गर्छ कि गर्दैन? गर्नुहुन्छ उहाँहरूले आएर कहिलेकाहीँ भेटघाट। कहिलेकाहीँ मतलब तपाईको दैनिक दिनचर्यासँग सम्बन्धित कुराहरूमा केही सहयोग छ प्रदेश सरकारबाट पाउनुभयो होला? अब यही कहिलेकाहीँ पाइहाल्छु। वर्षमा एकचोटि 25,000 तपाईँलाई दिनुहुन्छ, महिनाको 2,000 समथिङ रुपियाँ हो, पुग्छ महिनाभरि? त्यो कहाँ पुग्छ? अब सानातिना खेतीपाती छ, त्यसैबाट अब जीविका चला। तपाईँको छोरा शहादत दिएको सपना थियो होला केही मधेसको बारेमा, पुरा भयो जस्तो लाग्छ यहाँलाई? अब लाग्छ अलिकति, मलाई सम्भव छ कि उहाँहरूले भन्नुहुन्छ कि दिन्छु रे। अहिलेसम्म कति सपना पुरा भयो जस्तो लाग्छ यहाँलाई? अहिले त पुरा भएको छैन, अब के गर्ने, अलिकति भएको छ, पुरा भएको छैन। कतिजनाको परिवार छ यहाँको? हाम्रो मात्र 3 जना छु। 3 जना? आफू र छोरी एउटा मेरो। छोरी बिहाबारीमा प्रदेश सरकारले सहयोग गर्छ? अब भन्नुभएको छ गर्नलाई, अहिले दिन फिक्स भइसकेको छ, अब उहाँले भन्नुहुन्छ कि सहयोग गर्छु रे, आश्वासन दिनुभएको छ? भन्नुभएको छ। अहिलेसम्म आशावादी हुनुहुन्छ पाउँछु भन्ने? आशा छु, आशामा छु। अहिलेसम्म पाउनु भएको छैन? पाएको छैन। 3 वर्ष यो सरकारको बितिसक्यो, अब 2 वर्ष मात्रै बाँकी छ, 2 आर्थिक वर्ष। के माग गर्नुहुन्छ उहाँहरूसँग? अब उहाँहरूले अब छोरीको बिहे छ, त्यसैमा म माग गरिया छु कि त्यो शादी गराइदिनुहोस्,
आर्थिक स्थिति मेरो खराब तपाईँको छ। बुढेसकालको लट्ठी एउटै छोरा त्यो पनि भाँचिएको छ यो मधेस आन्दोलनमा, के भन्नुहुन्छ? अब के गर्ने हजुर, अब त्यस्तो अवस्था थियो, अब के गर्ने, अब जस्तो हुन्छ हुन्छ। अब सङ्घ सरकार जो केन्द्र सरकार छ त्योसँग के माग गर्नुहुन्छ तपाईँ? केन्द्र सरकार यस्ता नि केन्द्र सरकार, केन्द्रमा जुन ओली सरकार छ त्योसँग के माग गर्नुहुन्छ? उहाँसँग म के माग गर्ने, यहाँहरूले जे भन्नुहुन्छ उहाँले दिनुहुन्छ। नेताजीहरू जे भन्नुहुन्छ त्यही नै हुन्छ। धन्यवाद। आदरणीय दर्शकबिन, अहिले हामी कुराकानी गर्दै थियौँ शहीदको बुवासँग। उहाँले बडा प्रष्ट रूपले भन्नुहुन्छ उहाँको जुन आवश्यकता छ, उहाँको जुन माग छ प्रदेश सरकारसँग आशावादी हुनुहुन्छ पुरा गर्छ। उहाँले आश्वासन छ, प्रतिबद्धता गर्नुभएछ, पुरा गर्नुभएको छैन। आधार तय हुनुपर्छ भन्ने आम नागरिकको भनाइ हो, माग हो। नत्र भने भोलि आन्दोलन हुँदा को जाला त यदि शहीदहरूलाई सम्मान गरिएन, हेरिएन। यसपालिको 25,000ले सालभरि पुग्ला त? खोतलुवा हामी बिचमा फेरि पनि अझै पनि केही शहीदको परिवारहरूसँग भेटाउने प्रयास गर्छौँ यहाँहरूलाई। उहाँहरूको दैनिक जीविकोपार्जनको उपाय गरियो या गरेन प्रदेश सरकारले, स्थानीय सरकारले या सङ्घ सरकारले? जस्ताको त्यस्तै यहाँहरूलाई देखाउने प्रतिबद्धता गर्दै म प्रेमचन्द झा अहिले बिदा माग्दछु। नमस्कार।